हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। फाइनली मोटोरोला आफ्नो दुईवटा मोबाइलहरूलाई नेपाली बजारमा लन्च गरिसकेको छ। यो भिडियोमा हामीले हेर्नेछ मोटो जी नाइन प्लेको चाहिँ कन्फिग्रेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली बजारमा कति प्राइसमा र कहाँबाट चाहिँ पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेकनेप्ज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। फर्स्ट अफ अल एउटा चाहिँ ब्रेकिङ न्युजमा भन्न चाहन्छु, जुन चाहिँ यदि तपाईँ चाहिँ पिसी गेमर हुनुहुन्छ चाहिँ तपाईँहरूको लागि चाहिँ एकदमै खुसीको कुरा छ। रेजरको बारेमा त तपाईँलाई थाहा नै छ, रेजरले चाहिँ कम्प्युटर ल्यापटपहरू होइन स्पेसल चाहिँ पिसीलाई चाहिने चाहिँ यसो जुन कन्सोलहरूलाई चाहिने भनौँ न पिसी कन्सोललाई गेमिङको लागि चाहिँ चाहिनेलाई चाहिँ एकदमै राम्रो चाहिँ उसले चाहिँ एसेसरीहरू बनाउँछ। माउसहरू भयो, ल्यापटपहरू भयो, किप्याडहरू भयो, आरजिबीको एकदमै राम्रो बनाउँछ। यदि तपाईँ चाहिँ पिसी गेमर हुनुहुन्छ चाहिँ तपाईँहरूलाई थाहा नै छ र यो कम्पनी पनि छिट्टै नै नेपाली बजारमा चाहिँ आउने तयारी गरिरहेको छ। यस्तो पनि रुमर्स आएको छ कि जनवरी महिनाभित्र चाहिँ हामीले चाहिँ रेजर कम्पनीका विभिन्न प्रडक्टहरूलाई चाहिँ नेपाली बजारमा चाहिँ देख्नेछौँ, जुन चाहिँ एकदमै राम्रो कुरा र पर्सनली मलाई पनि रेजरका प्रडक्टहरू चाहिँ एकदमै मनपर्छ। र चाहिँ भर्खरै म चाहिँ अब पिसी कन्सोललाई छोडेर म चाहिँ हाम्रो कन्सोलतिर गएको थिएँ, जुन चाहिँ एक्सबक्सलाई लिएर चाहिँ एक्सबक्सको एक्सपेरिमेन्ट गरिरहेको छु। तर पनि चाहिँ एकदम खुसी लागेको जुन चाहिँ अब रेजरको कम्पनीको होइन रेजरले पनि आफ्नो सामानहरूलाई चाहिँ नेपाली बजारमा चाहिँ लिएर आउने तयारी गरिरहेको छ। सो लेट्स टक अबाउट द मोटोलाको बारेमा। मोटो जी नाइन प्ले पनि नेपाली बजारमा चाहिँ लन्च भइसकेको छ। यसको साथ चाहिँ ई सेभेन प्लस पनि नेपाली बजारमा लन्च भएको छ, जसको बारेमा चाहिँ हामीले अलरेडी नै भिडियो चाहिँ बनाइसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन त्यो भिडियो पनि हेर्नुहोला, एकदमै राम्रो चाहिँ इन्ट्री लेभलको मोबाइल रहेको छ। यसको पनि यदि हामीले डिस्प्ले साइजकै कुरा गर्ने भने 6.5 इन्चको एचडी प्लसको यसको डिस्प्ले रहेको छ, भनेपछि आइपिएस एलसिडीको यसको नको स्क्रिन रहेको छ। यदि हामीले चाहिँ यिनीको ऱ्याम र रोमको कुरा गर्ने, यो चाहिँ म चाहिँ दुईवटा भेरियन्समा आउँछ, तर नेपाली बजारमा चाहिँ 4GBको ऱ्याम, 128GB स्टोरेजवाला जुनलाई लन्च गरेका छन्, स्न्याप ड्रागनको प्रोसेसर रहेको छ, जुन चाहिँ 662को प्रोसेसर रहेको छ, जुन चाहिँ 8610 केनाको जिपियु रहेको छ। ब्याट्री डिपार्टमेन्टकै यदि हामीले कुरा गर्यो भने चाहिँ ब्याट्री पनि राम्रो छ, जुन चाहिँ 5000 mAh यसको ब्याट्री रहेको छ, जुन चाहिँ 15W क्विक चार्जिङ एडाप्टरलाई तपाईँले देख्नुहुनेछ। अपरेटिङ सिस्टमकै कुरा गर्यो भने चाहिँ आउट अफ बक्स हामी चाहिँ एन्ड्रोइड 10 देख्न सक्नेछौँ। यसको साथसाथ हामी चाहिँ यसको अपडेट त छिटै नै पाउँछौँ, जुन चाहिँ 11 अपडेट पनि छिटै पाउनेछौँ। क्यामेरा डिपार्टमेन्टकै हामीले कुरा गर्यो भने चाहिँ पछाडिपट्टि हामीले त्यसमा चाहिँ 3 क्यामेरा विथ फ्ल्यास एलइडी लाइटलाई देख्न सक्नेछौँ, जुन चाहिँ मेन क्यामेरा चाहिँ 48 MP रहेको छ, जुन चाहिँ 2+2 MP बाँकीको क्यामेरा रहेको छ। सेल्फी क्यामेरा चाहिँ 8 MP रहेको छ र सम्पूर्ण क्यामेराहरूमा चाहिँ एआई टेक्नोलोजीलाई युज गरेका छन्, जसको मतलबले गर्दाखेरि हाम्रो फोटो र भिडियोहरू चाहिँ एकदमै राम्रो आउँछ। र कम्पनीको भनाइअनुसार चाहिँ उनीहरूले चाहिँ नाइट भिजन सेन्सरहरूलाई पनि युज गरेका छन्, जसको मतलबले गर्दाखेरि चाहिँ लो लाइटमा पनि हाम्रो भिडियोहरू चाहिँ एकदमै होइन स्पेसली फोटो र भिडियो चाहिँ एकदमै चाहिँ क्लियर आउँछ चाहिँ भनेको छ। मोटो जी नाइन प्लेमा पनि तपाईँले चाहिँ रेगुलर र नर्मल सेन्सरलाई देख्न सक्नुहुन्छ, फिङ्गरप्रिन्ट चाहिँ पछाडिपट्टि रहेको छ, 3.5 mmको हेडसेट ज्याक पनि रहेको छ, भनेपछि तपाईँहरूले सजिलो तरिकाले चाहिँ दुईवटा सिमहरूलाई चाहिँ युज गर्न सक्नुहुनेछ। सो डिजाइन र लुक्सको चाहिँ हामीले कुरा गर्यो भने चाहिँ दुईवटै मोबाइलको डिजाइन लुक्सहरू चाहिँ अलमोस्ट नै सेम नै रहेको छ। उसमा चाहिँ त्यो दुईवटा क्यामेरा छ भने चाहिँ यसमा चाहिँ 3 क्यामेरा रहेको छ र प्रोसेसर चाहिँ हल्का चेन्ज छ, ऱ्याम र रोम त हल्का चेन्ज त छँदैछ। यसको साथसाथै हामीले प्राइसकै कुरा गर्यो भने चाहिँ तपाईँहरूले चाहिँ यो मोबाइल स्पेसल चाहिँ मोटोरोलाको मोबाइललाई चाहिँ एक्सक्लुसिभ दराजबाट मात्र पर्चेस गर्न सक्नुहुन्छ, जुन चाहिँ 4GBको ऱ्याम, 128GB स्टोरेज रहेको छ। यसको प्राइस चाहिँ 19,990 रहेको छ। सो जहाँसम्म म लाग्छ साथै 20,000 रुपियाँको चाहिँ वान अफ द बेस्ट मोबाइल चाहिँ म भन्न चाहन्छु, जसमा चाहिँ 48 MP क्यामेरा रहेको छ, 128GBको स्टोरेज रहेको छ, स्न्याप ड्रागन 662 यसको प्रोसेसर रहेको छ, भने चाहिँ ओभरअल हेर्दाखेरि चाहिँ मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। र साथीहरू तपाईँहरूले चाहिँ मोटो जी नाइन प्लेको कन्फिग्रेसन अनुसार चाहिँ यसको मूल्य चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बाय बाय, टेक केयर, ग्रेट एन्ड फन टाइम।